बुढी तिमीलाई थाहा छ, तिमीले जति कुटे पनि जति गाली गरे पनि म किन हाँसी हाँसी सहिरहन्छु? किनकि एकचोटि तिमीले मेरो ज्यान बचाएकी छौ। ज्यान बचाए? कहिले? आजभन्दा 32-33 वर्ष अगाडि, जतिखेर मान्छेहरू मेरो मोटो र भद्दा शरीर देखेर मलाई खिसी गर्थे। कसैले भुँडे भन्थे, कसैले मोटे भन्थे। आफ्नो जीवनदेखि घृणा लागेर एक दिन मैले आत्महत्या गर्ने निर्णय गरेँ। कुनै डाँडामा गएर आम फाल्छु भनेर जब म घरबाट निस्केँ, बाटोमा तिमीसँग भेट भयो। तिमीलाई देखेपछि मैले सोचेँ, यस्तो भैँसी जस्तो शरीर भएको मान्छे त यो पृथ्वीमा बाँचिरहेछन् भने म किन मर्ने?